नमस्कार तपाईलाई स्वागत छ यदि तपाईलाई समयमा निद्रा पर्दैन भने यो भिडियो पूरा हेर्नुस् तपाईको यो समस्या समाधान हुनेछ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला भिडियोलाई लाइक गर्नु होला आउनुस् आजको यो जानकारी अगाडि बढाऊ जो समयमै निदाउन सक्छन् उनीहरूको मानसिक र शारीरिक दुवै स्वास्थ्य राम्रो हुने चिकित्सकहरू बताउँछन् बेलैमा मस्त निदाउन सक्ने व्यक्तिको अनुहार पनि सुन्दर देखिन्छ तर चाहँदा चाहँदै पनि कतिपय अवस्थामा निद्रै पर्दैन कतिलाई त ओछ्यानमा पल्टेको धेरै बेर भइसक्दा पनि निदाउन नसक्ने समस्या नै हुन्छ यदि यस्तो छ भने यी 10 उपाय अपनाउनुहोस् जसले तपाईँलाई मस्तसँग निदाउन मद्दत गर्नेछ पहिलो नम्बर घामको ताप ताप्नुहोस् अचम्म लाग्न सक्छ मिठो निद्राको लागि घाम ताप्नु आवश्यक छ हरेक दिन सूर्यको प्रकाशमा बस्ने गर्नुहोस् यसले साँझमा थकित अनुभव गराउँछ जसले तपाईँलाई समयमै निद्रा पर्छ साथै सूर्यको किरणबाट प्राप्त हुने भिटामिन डी पनि प्राप्त हुन्छ नम्बर दुई व्यायाम गर्नुहोस् बाहिर फेर हिँड्ने बानी गर्नुहोस् जसले तपाईँलाई निद्रा पर्छ समयमै निदाउन सक्ने मानिसले आफ्नो नियमित काम पनि प्रभावकारी रूपमा गर्न सक्छ नम्बर तिन साँझको समय कफी क्याफिन सेवन नगर्ने तपाईँलाई थाहा छ चिया कफीले निद्रा भगाउने काम गर्छन् एकपटक 100 मिलिग्राम क्याफिन सेवन गर्नुभयो भने यसको असर शरीरमा 7 घन्टासम्म रहन्छ यसकारण साँझमा सानो 1 कप कफीले पनि रातिको निद्रामा बाधा पुर्याउन सक्छ नम्बर चार खाना खाने बित्तिकै नसुत्नुहोस् खाना खाने बित्तिकै सुत्नु स्वास्थ्यको लागि राम्रो मानिँदैन त्यसकारण खाना खाएको 2-3 घन्टापछि मात्रै ओछ्यानमा जानुहोस् नम्बर पाँच साँझ पर्ने बित्तिकै सुत्ने गर्नुहोस् राति छिटो सुत्ने बानी गर्नुहोस् छिटो सुत्ने बानीले तपाईँलाई आनन्द त मिल्छ नै साथै राम्रो निद्रा पनि पर्छ नम्बर छ ओछ्यानमा जानु अघि यसो गर्नुहोस् नुहाउनुहोस् दाँत माझ्नुहोस् र उपयोगी पुस्तकको केही पृष्ठ पढ्नुहोस् हरेक साँझ यसो गर्नुभयो भने तपाईँको शरीरलाई तालिकामा चल्ने अभ्यास हुन्छ यस्तो अवस्थामा शरीर आफैले सुत्ने समय भएको सन्देश दिन थाल्छ नम्बर सात ओछ्यान आनन्दयुक्त बनाउनुहोस् निदाउन शरीरलाई 16-18 डिग्री सेल्सियसमा तापक्रम उचित मानिन्छ जब बाहिर बढी तापक्रम हुन्छ तब भित्रको वातावरण केही चिसो बनाउनुहोस् बाहिर जाडो छ भने भित्र केही न्यानो बनाउनुहोस् नम्बर आठ ओछ्यान चिटिक्क पार्नुहोस् सकेसम्म आफ्नो सुत्ने कोठा ओछ्यान सफा र चिटिक्क पार्नुहोस् यसको लागि तन्ना सिरक जस्ता कुरा नरम किसिमका एवं सुन्दर रङका छनौट गर्नुहोस् कोठामा कुनै पनि सामान लथालिङ्ग रूपमा नराख्नुहोस् ढुक्क हुनुहोस् यस्तो वातावरणमा सजिलै निद्रा पर्छ नम्बर नौ ठिक साइडमा मात्र सुत्ने गर्नुहोस् सुताईको साइड नमिल्दा पनि निद्रा पर्दैन मुटु उच्च रक्तचापको रोगी छन् भने ठिक साइडमा सुत्नाले मुटुलाई दबाब पर्दैन रक्त सञ्चारमा बाधा पर्दैन र सजिलै निदाउन सकिन्छ नम्बर दस सुत्ने समयमा नकारात्मक नसोच्नुहोस् भनेको कुरा व्यवहारमा उतार्न सजिलो छैन तर आँखा बन्द गर्ने बेलामा राम्रा विचार मात्र मनमा ल्याउनुहोस् जुन विचार गहिरो निद्रा नआउँदासम्म जारी राख्नुहोस् निश्चित रूपमा तपाईँलाई निद्राले छोप्नेछ नम्बर एघार निदाउने बेला भूतका कथा नसुन्नुहोस् डरलाग्दा भूत या अपराधका फिल्म हेर्ने बानी छ भने तुरन्त छान्नुहोस् यस्ता फिल्मले तपाईँको मन अनावश्यक डर पैदा गर्छ र निद्रामा बाधा पार्छ साथै निदाइहाले पनि नराम्रा सपना देखिन्छ दर्शकबिन आजको यो जानकारी तपाईँलाई कस्तो लाग्यो पक्कै पनि तपाईँलाई समयमा निद्रा पर्दैन भने यी कुराहरू अपनाउनु भयो भने तपाईँलाई धेरै मात्रामा सहयोग पुग्नेछ यो भिडियोलाई एक लाइक गर्न नबिर्सनुहोला सेयर गर्न पनि नबिर्सनुहोला र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला ताकि हामीले हालेका हरेक भिडियोहरू तपाईँले हेर्न सक्नुहुनेछ र बेल आइकनलाई दबाउनु भयो भने हामीले भिडियो हाल्ने बित्तिकै तपाईँलाई नोटिफिकेसन मिल्नेछ हामी तपाईँसँग फेरि भेट हुनेछौँ